नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री व्यवस्था फरक धाराका राजनीतिक शक्तिहरूको मूल एजेन्डा बन्दै मुख्य दलका दोस्रो तहका नेताहरू पनि प्रत्यक्ष निर्वाचन प्रणालीको लबिङमा। एमाले कमजोर बनाउन सत्ताधारीहरूले गठबन्धन गरेको एमाले अध्यक्ष ओलीको दावी। गठबन्धनको भर नपरी निर्वाचनमा केन्द्रित हुन कार्यकर्तालाई माधव नेपालको निर्देशन। समाजवादी केन्द्र बनाउने तयारी गरेर प्रचण्डले काङ्ग्रेससँग बार्गेनिङ गर्न लागेको विश्लेषण। प्रधानमन्त्री बन्ने दाउमा चुनावको मिति घोषणा नहुँदै समीकरणको अभ्यास। पुरानो हाट बजारको झल्को दिने गरी उपत्यकामा पनि साप्ताहिक बजारतर्फ उपभोक्ताको आकर्षण। बजार पाएकोमा कृषक मक्ख, रैथाने उत्पादनलाई प्राथमिकता दिएको प्रतिक्रिया। र रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरेसम्म युद्ध विराम नहुने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। भरपर्दो सम्झौता बिना युद्ध विराम गर्न नहुने जिज्ञा। अब समाचार विस्तारमा। प्रत्यक्ष मुलुकको व्यवस्था चलाउने पात्रहरूको प्रवृत्ति नफेरिएपछि जनतामा चरम निराशा छ। गणतन्त्रमा मैमत राजनीतिक दलहरूले जनताको चाहना अनुसार काम गरिरहेका छैनन्। मात्र सरकार र प्रधानमन्त्रीका लागि दलहरूको हानाथाप छ। फलत प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणामा फरक विचारधाराका दलहरू मात्रै होइनन्, स्वयं मुख्य दलका युवा नेताहरू जुर्मुराउन थालेका छन्। एक रिपोर्ट। पुरानो पार्टीका नयाँ नेतृत्व हुन् राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन। गत वर्षको मङ्सिरमा सम्पन्न महाधिवेशनबाट आफैलाई नेता बनाएका नेतासँग चुनावी लडाईँ जितेर आएका लिङदेनले राप्रपालाई नयाँ सिराबाट सुरु गर्ने र देशको विकल्प बनाउने धेरैको अपेक्षा छ। उनै लिङदेनले शनिबार पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा अघि सारेका छन्। 3 दिनसम्म चलेको बैठकले वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार नभई नहुने आवश्यकता औल्याएपछि लिङदेनले प्रत्यक्ष निर्वाचित कार्यकारीको अवधारणालाई आगामी चुनावी एजेन्डा नै बनाउने बताएका छन्। वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार र परिवर्तन गर्नुपर्ने धरातलीय यथार्थ मध्यनजर गर्दै राप्रपाले पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई अघि सारेको छ। विश्वव्यापी अनुभव, सफलतम प्रजातान्त्रिक अभ्यास र नेपाली आवश्यकताको आधारमा अभिभावकीय संस्थाको रूपमा राजा रहने संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सर्वधर्म स्वभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना, 3 तहको सङ्घीयता होइन प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा राप्रपा प्रतिबद्ध छ र यी मुद्दालाई राप्रपाले आफ्नो कार्यनीति बनाउनेछ। के लिङदेनले भने जस्तै अबको विकल्प प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीय प्रणाली नै हो त? किनकि पछिल्लो समय यो विकल्प धेरैको रोजाइ बन्न थालेको छ। मुलुकमा 2047 सालपछि बहुदलीय संसदीय प्रणाली सुरु हुनुभन्दा करिब 3 दशक अघि स्थिर प्रणाली थियो। त्यो शासन सत्ताको केन्द्रमा राजा थिए। राजाले जे चाह्यो राष्ट्रिय पञ्चायतबाट त्यही पारित हुन्थ्यो। प्रशासन, सेना, प्रहरी र राजनैतिक दलहरू समेत दरबार भनेपछि छुलछुल हुन्थे। तर एउटै व्यक्तिलाई टाउको बनाएर देश विकास गरिदिन्छ भन्ने सोचमा समस्या रहेको भन्दै दलीय व्यवस्था आयो र संसदबाट बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुने भयो। अहिले सम्पूर्ण कार्यकारी अधिकार सरकार प्रमुख अर्थात् प्रधानमन्त्रीमा निहित छ। राष्ट्रपति आलङ्कारिक हुने व्यवस्था छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था भयो भने ऊ प्रत्यक्ष जनताबाट निर्वाचित भएर आउँछ। जनताको बीचमा गएका व्यक्तिहरू मध्येबाट राम्रोलाई छानेर जनताले जिताइदिन सक्छन्। त्यसो भयो भने संसदीय बहुमतका आधारमा प्रधानमन्त्रीका लागि हुने हानथाप समेत अन्त्य हुन्छ। स्वतन्त्र रूपमा उठेका व्यक्तिलाई पनि जनताले भोट दिएर प्रधानमन्त्री बनाइदिन सक्छन्। भोलि गएर लोकप्रियताकै आधारमा बालेन, हर्क र गोपी जस्ता व्यक्तिहरूलाई दलहरूको सहयोग बिनै प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ। किनकि अहिलेको दलीय व्यवस्थाप्रति स्वयं सांसदहरू नै खुसी छैनन्। राष्ट्रपति वा प्रधानमन्त्री मध्ये कुनै एक प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थाका लागि संसदवादीहरूबाटै आवाज उठिरहेको छ। हामी सम्भव भयो भने तपाईँ संविधानमा संशोधन गरेर हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुखमा जानुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुख
उसले धेर पनि होइन, उही 11 भए पुग्छ, 11 सदस्य केन्द्रीय मन्त्रीमण्डल, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखले नै तपाईँको छनौट गर्छ, विज्ञहरू राखेर छनौट गर्छ। त्यस पछाडि पार्लियामेन्ट चाहिँ अहिलेको जति हामी एकदम भारी भरकम सङ्ख्यामा छौँ नि, 165वटा निर्वाचन क्षेत्र हो भने 165 जनाको पार्लियामेन्ट बनाए हुन्छ। पार्लियामेन्ट मेम्बरबाट मन्त्री बन्ने कुरालाई हामीले निषेध गर्नुपर्ने हुन्छ। कुरा प्रधानमन्त्रीको मात्रै नभएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको पनि आइरहेको छ। यस्तो प्रणालीमा सरकार प्रमुख र राष्ट्र प्रमुख एउटै व्यक्ति हुने गर्दछ। ऊ जनताको प्रत्यक्ष मतबाट निर्वाचित भएको हुन्छ। राष्ट्र प्रमुख व्यवस्थापिकाप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुँदैन। त्यसो हुँदा निरङ्कुशतामा फस्ने जोखिम पनि रहन्छ। एउटै व्यक्ति सर्वेसर्वा हुने भएपछि प्रत्यक्ष निर्वाचित प्रणालीलाई राजाको शासनसँग दाँच्नेहरू पनि छन्। तथापि यी तमाम बहसहरूले अहिलेको दलीय प्रणालीप्रति जनताको असन्तुष्टि बढ्दै गएको भने स्पष्ट नै छ। नेपालको अवस्थिति र समाज अनुकूल शासन व्यवस्था प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै रहेको आवाज बुलन्द बन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले मजदुर वर्ग पक्षीय विचारकहरूका संवाहक शक्ति नेकपालाई विभाजन गर्ने काम पनि प्रतिक्रियावादी शक्तिहरूले नै गराएको जिकिर गर्नुभयो। मजदुर वर्ग पक्षीय शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको र त्यसैको परिणामस्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उहाँको तर्क थियो। आजबाट सुरु भएको नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डको 8औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले जहिले पनि मजदुर वर्ग र उनीहरूको पक्षधर शक्तिलाई विभाजित गर्ने काम गरिरहेको पनि उल्लेख गर्नुभयो। मजदुर वर्ग पक्षीय विचारहरूका संवाहक शक्तिहरू, ती हितहरूका संवाहक शक्तिहरू, तिनीहरूलाई प्रतिक्रियावादी शक्तिहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै विभाजित गर्न खोज्दछ। आज हाम्रो देशमा तथाकथित गठबन्धन भन्ने जुन देखा परेको छ, यो गठबन्धन के हो? यो गठबन्धन यस्ता गठबन्धन, यस्तो हाम्रो पार्टी जसरी गत वर्ष विभाजन गरियो, ती सबै कुराहरू यही अहिले मैले भनेका मजदुर वर्ग पक्षीय विचारहरू, मजदुर वर्ग पक्षीय हितहरू, मजदुर वर्ग पक्षीय सङ्गठनहरू, संस्थाहरू, मजदुर वर्ग पक्षीय, श्रमिक वर्ग पक्षीय आन्दोलनहरू, तिनलाई कमजोर पार्ने प्रयासहरू। अध्यक्ष ओलीले आफ्नो पार्टी मजदुर वर्गको हितका लागि सदैव एकताबद्ध, प्रतिबद्ध र ऐक्यबद्ध रहेको पनि बताउनुभयो। मजदुरहरूको सफलतामा आफ्नो पार्टीको सदा साथ रहने उहाँको भनाइ थियो। स्वतः साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी दिनुभएको छ। पार्टी निकट नेपाल तामाङ सङ्घ समाजवादीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले गठबन्धनको डम्फु बजाउने काम छोडेर पार्टीको सङ्गठन सुदृढीकरणको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। स्थानीय तह निर्वाचनमा पार्टीलाई सुदृढ बनाउने काममा नलाग्दा सत्तारूढ अन्य दलहरूले आफूलाई सहयोग नगरेको अध्यक्ष नेपालको भनाइ थियो। यो जटिलताको बीचमा अब चुनाव आउँदैछ मङ्सिर महिना। सम्भवतः मङ्सिर महिनाको पहिलो हप्तामा चुनावको घोषणा हुनेछ। अब पनि हामीले स्थानीय चुनावमा हामीले सबै ठाउँमा कति तपाईँले डम्फु बजाउनु भयो थाहा छैन। गठबन्धनको गीत गाएर गठबन्धनको डम्फु बजाउँदै पर्खेर बस्यो। अब डम्फु बजाउने होइन, अब यो पार्टीलाई बलियो बनाउने डम्फु बजाउने हो, यो पार्टीलाई सुदृढ बनाउने कुरा गर्ने हो।
त्यो बेलामा हाम्रो दिमागमा बढी गठबन्धन भएपछि त जितिहालिन्छ। त्यस हुनाले हामीले मेहनत कम गऱ्यौँ, सङ्गठन बनाउने कुरामा ध्यान कम दियौँ, सङ्गठन विस्तार गर्ने कुरामा ध्यान कम दियौँ। फलस्वरूप हामी जहिले गठबन्धन दलहरूबाट जति सहयोग पाउनुपर्ने थियो, जति महत्त्व पाउनु पर्थ्यो त्यो पाउन सकेनौँ। अध्यक्ष नेपालले छोटो समयमै आफ्नो पार्टीले सुदृढ भएर नयाँ कीर्तिमान कायम गरेको जिकिर समेत गर्नुभयो। अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आरजू देउवालाई प्रधानमन्त्री र शेरबहादुर देउवालाई राष्ट्रपति बनाउने सहमति भयो भनेर फैलाएको हल्ला हावादारी भएको प्रतिक्रिया दिनुभएको छ। आज जनकपुरमा पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले आरजू उपचारका क्रममा दिल्लीमा भएको र नेपाली राजदूत शङ्कर शर्माले ब्रेकफास्ट मिटिङ भनेर दूतावासमा बोलाएका बेला आरजूसँग भेट भएको बताउनुभयो। तर सरकारमा को जाने भन्ने विषयमा कुनै छलफल नभएको उहाँले बताउनुभयो। तपाईले भने जस्तै बाबुरामजीहरू जनता समाजवादी पार्टी डिफ्याक्टो फुटिसकेका छ। डिज्युरे त्यो चाहिँ खालि औपचारिकता दिन मात्रै बाँकी हो, त्यो साँचो कुरा हो। त्यो सँगै दुवै पक्षसँग हाम्रो छलफल चलिराखेको छ। उपेन्द्रजीले नेतृत्व गरेकोसँग त हामी छँदैछौँ, सरकारमा पनि गठबन्धनमा पनि। अध्यक्ष प्रचण्डले संसदले नागरिकता विधेयक पारित गरेर झण्डै 7 लाख नेपालीहरू नागरिकताबाट वञ्चित हुने अवस्थाको अन्त्य गरिएको पनि बताउनुभयो। समाजवादी केन्द्र र वामपन्थी एकताबारे सोधिएको प्रश्नमा प्रचण्डले जनता समाजवादी पार्टी फुटिसकेको भन्दै औपचारिकता दिन बाँकी रहेको र दुवै पक्षसँग छलफल चलिरहेको बताउनुभयो। सत्ता गठबन्धनमा काङ्ग्रेसले पेल्ने देखेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिनी गठबन्धन बनाएर तालमेल सुरु गरेका छन्। कसै गरे 100 सिट नछुड्ने काङ्ग्रेसको तयारीले झस्किएका उनले समाजवादी केन्द्र स्थापनाको प्रयास सुरु गरेका हुन्। वाम शक्तिलाई समेटेर समाजवादी केन्द्र बनाउने र सम्मानजनक सिट बाँडफाँड गर्ने उनीहरूको तयारी छ। एक रिपोर्ट। सत्ता गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेसले यही गठबन्धनलाई अघि बढाउने निर्णय गरेसँगै अन्य घटकले भने समाजवादी केन्द्र निर्माणको तयारी थालेका छन्। गठबन्धनको सहयोगमा बहुमत प्राप्त गर्ने र 5 वर्षे स्थिर सरकार दिने काङ्ग्रेसको निर्णयले झस्किएका उनीहरूले यस्तो प्रयास थालेका हुन्। यसका लागि तत्कालीन नेकपाका सचिवालयमा रहेका मध्ये पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठले असार 19 र साउन 4 मा गरी 2 पटक छलफल गरेका छन्। छलफलमा राष्ट्रिय राजनीति, राष्ट्रिय स्वाधीनताको स्थिति, स्थानीय निर्वाचन, वाम तथा समाजवादी आन्दोलन र काङ्ग्रेससँग गठबन्धन लगायतका सैद्धान्तिक विषयमा पनि छलफल भएको बताइएको छ। केन्द्र निर्माणका लागि माओवादीले आफ्नो केन्द्रीय समिति बैठकबाटै निर्णय गरिसकेको छ भने यसमा उपेन्द्र यादवले नेतृत्व गरेको जसपा र राष्ट्रिय जनमोर्चालाई समेट्न पनि छलफल भइरहेको बताइएको छ। त्यस्तै हालै जसपाको कारबाहीमा परेका डाक्टर बाबुराम भट्टराई पक्षलाई पनि समेट्न लगातार वार्ता जारी रहँदा यसले काङ्ग्रेस सहितको गठबन्धनलाई भने असर नगर्ने बताइएको छ। तर कतिपयले भने यसलाई काङ्ग्रेसमाथि दबाव बढाउने र भागभण्डामा बलियो हुने प्रचण्डको रणनीतिका रूपमा समेत बुझेका छन्। अहिले राजनीति एजेन्डामा भन्दा भागभण्डामा चलिरहेको र प्रचण्ड आगामी दिनमा प्रधानमन्त्री बन्ने तयारी स्वरूप समाजवादी केन्द्रको अवधारणा ल्याएको पनि एक थरीको बुझाइ छ। देउवा मात्र प्रधानमन्त्री हुने अवस्थाको अन्त्य र आलो पालो प्रधानमन्त्रीका लागि देउवालाई तयार बनाउने 2 रणनीतिमा प्रचण्ड देखिएका छन्। तर माओवादी केन्द्रका नेताहरू भने एउटै सिद्धान्त र विचार मिल्नेहरूको एकताको प्रयास मात्र भएको बताउँछन्। यही गठबन्धनमा जाने कुरामा आफूहरू प्रष्ट रहेको बताउने उनीहरू समाजवादी केन्द्र निर्माणको प्रयासलाई भागभण्डासँग जोड्न नमिल्ने बताउँछन्। यो मिनी गठबन्धन मात्रै बनाएर त त्यसको के अर्थ हुन्छ र? हामीले अहिले खाली गर्न खोजेको के हो भने समाजवादी आन्दोलनमा एउटै धारणा राख्नेहरू चाहिँ विकेन्द्रित हुनु अर्थ छैन। हिजो किन चाहिँ कम्युनिस्टहरू, समाजवादी पार्टीहरू चाहिँ विभाजित थिए? कम्युनिस्ट पार्टीहरू भने व्यवस्थाका विरुद्ध शान्तिपूर्ण तरिकाले लड्ने कि सशस्त्र ढङ्गले क्रान्ति गर्ने, यो दुईवटा चाहिँ कार्यदिशाहरू थिए नि त स्पष्ट।
तर आजको सन्दर्भमा अलग अलग पार्टीहरू किन हुने? एमाले, माओवादी, अर्को जनमोर्चा, अर्को खेवादी, विभिन्न प्रकारका कम्युनिस्ट पार्टीहरू छन्, किन धेरैवटा कम्युनिस्ट पार्टी चाहियो? हुन त समाजवादी केन्द्र बनाउने प्रस्तावमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि असहमत छैनन्, तर सो प्रयासमा प्रचण्डको सक्रियताले भने उनी सशङ्कित देखिएका छन्। यसअघिबाटै प्रधानमन्त्री हुने प्रचण्डको प्रष्ट चाहना, यही बीचमा उनको भारत भ्रमण तथा भारतमै आरजु राणासँगको भेटको विषयलाई पनि उनीहरूले सत्ता स्वार्थका रूपमा हेरेका छन्, जसले कतै प्रचण्डले आफूलाई सत्ताका लागि प्रयोग मात्र गर्ने दाउमा त छैनन् भन्नेमा रहेका उनीहरू प्रचण्ड जति हतारोमा देखिएका छैनन्। त्यस्तै अहिलेकै अवस्थामा काङ्ग्रेस आफू बहुमत प्राप्त गर्ने र केही साना दललाई लिएर सरकार बनाउने कुराले प्रचण्ड सशङ्कित देखिएका छन्, किनकि मतदाताको निर्णयमा ठूलो उथलपुथल नभए समानुपातिकतर्फ काङ्ग्रेसले 38 देखि 40 सिट ल्याउने आकलन गरिएको छ। त्यस्तै प्रत्यक्षतर्फ 165 मध्ये काङ्ग्रेसले 80 हाराहारी सिट जित्यो भने लोकसभा मिलेर सरकार बन्ने अवस्था बन्छ, जसले आफ्नो सत्ता आरोहण असफल हुने देखेका प्रचण्डले अन्य घटकलाई समेट्ने प्रयास गरिरहेका छन्। एकीकृत समाजवादी, नेकपा एकता अभियान र बाबुराम भट्टराईसँग पार्टी एकता गरेर समाजवादी केन्द्र बनाउने हो भने काङ्ग्रेससँग प्रचण्डको बार्गेनिङ पावर बढ्छ। त्यो बेला प्रतिनिधि सभाको धेरै सिट लिने मात्र होइन, आलो पालो प्रधानमन्त्रीमा सहमति गराउन सकिने उनको बुझाइ छ। समाजवादी केन्द्र चाहिँ मतलब अरू बाँकी भनौँ न एमाले बाहेक अरू बाँकीको त हुने सम्भावना त छ नि। त्यो त सम्भावना किन छ भन्नलाई भने उहाँहरू यसै पनि नजिक हुनुहुन्छ, एकै ठाउँ हुनुहुन्छ, त्यो गठबन्धनभित्रै हुनुहुन्छ। गठबन्धनभित्रै भएको शक्तिहरू, एकै ठाउँ भएको शक्तिहरू त्यो बन्नलाई त कुनै गाह्रो कुरा छैन। अब तर के छ भन्नलाई भने समाजवादी भने चाहिँ के हो, पहिला समाजवादी कस्तो बनाउन खोज्या हो त्यो चाहिँ भन्नुहुन्न उहाँहरू। केन्द्रबारे प्रचण्ड सके एकता नै गरेर नभए एकता संयोजन समिति बनाउने दौडधुपमा देखिएका छन्। त्यस्तै अन्यले पनि कम्तीमा माओवादी र एकीकृत समाजवादी एक भएर अघि बढ्न सुझाव दिएका छन्, तर सम्भावित केन्द्रका एक हिस्सा डाक्टर बाबुराम भट्टराई के गर्ने भन्नेमा अझै प्रश्न देखिएका छैनन्, जुन विशेषतः आगामी राजनीतिक भविष्यको विषयमा गएर अड्किएको छ, जसले सिद्धान्त र कार्यगत समानताको आधार भन्दा पनि मोलतोल कहिले टुङ्गो लाग्छ त्यसको पर्खाइमा दलहरू देखिएको प्रष्ट भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश खारेजी र राजा सहितको हिन्दू राज्यलाई चुनावी एजेन्डा बनाउने निर्णय गरेको छ। साउन 5, 6 र 7 गते बसेको केन्द्रीय समितिको बैठकले संवैधानिक राज संस्था र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापनालाई आन्दोलनकै रूपमा अघि बढाउने निर्णय गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। केन्द्रीय समितिको बैठकपछि पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष लिङदेनले सङ्घीयता नभएर प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनाको विषय आफ्नो कार्यनीति बनाउने जनाएको छ। 3 तहको सङ्घीयता होइन, प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थापनामा राप्रपा प्रतिबद्ध छ र यी मुद्दालाई राप्रपाले आफ्नो कार्यनीति बनाउनेछ। वर्तमान शासकीय स्वरूप र मुलुकको निर्वाचन प्रणालीमा सुधारपूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको अवधारणालाई अघि बढाउने निर्णय राप्रपाको छ। आगामी संसदीय निर्वाचन र चुनावी तालमेलबारे राप्रपा आवश्यकताका आधारमा जुनसुकै दलसँग पनि तालमेल गर्न सक्ने यस विषयमा आफूहरू लचिलो रहेको जनाएको छ। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश गराई करको दर हेरफेर गराएको आरोप खेप्दै राजीनामा गरेका अर्थमन्त्री जनार्दन शर्माका बारेमा छानबिन गर्न गठित विशेष संसदीय समितिले धमाधम काम गरिरहेको छ। तर सीसीटीभी फुटेजदेखि अन्य कुनै पनि तथ्य सङ्गत प्रमाण नभेटिएपछि समितिको प्रतिवेदन शर्माकै पक्षमा आउने आकलन सुरु भएको छ। यदि यस्तो अवस्था आए अर्थमन्त्रीमा जनार्दन शर्मा नै फर्कने स्थिति देखिएको छ। एक रिपोर्ट। बजेट निर्माणका क्रममा अनाधिकृत रूपमा अर्थ मन्त्रालयमा निकटस्थहरूलाई प्रवेश दिई बजेट निर्माणलाई प्रभावित बनाएको बारे चर्को विरोध भएपछि जनार्दन शर्माले मन्त्री पदबाट राजीनामा गरेका थिए।
उनका बारे आलोचना भएका विषयमा छानबिन गर्न विशेष संसदीय छानबिन समिति समेत गठन भएको थियो। असार 22 गते गठन भएको समितिले अनुसन्धानको समयावधि 10 दिन गुजार्दा समेत कुनै प्रमाण फेला पार्न सकेन। यस अवधिमा संसदीय समितिले अर्थ मन्त्रालयका अधिकारीहरू, समाचार सम्प्रेषण गर्ने पत्रकारहरू र स्वयं निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँग सोधपुछ गरेको थियो। तर सोधपुछ तथा अनुसन्धानको क्रममा कुनै प्रमाण फेला नपरेपछि समितिको समयावधि 7 दिन थप गरिएको छ। असार 22 मा गठन भएको समितिले 28 गतेदेखि काम सुरु गरेको थियो। समितिले बिहीबार मात्रै सभामुख सापकोटासँग समय थप्न माग गरेको थियो। तपाईलाई थाहा छँदैछ हामी 12-14 घण्टा काममा खटेकै छौँ। सबै कामहरू गर्दै गर्दै जाँदा अब आजको दिनमै भ्याइएन। समय भित्रै काम गर्ने कोसिस गऱ्यौँ हामीले। काम विभिन्न प्राविधिक विषयहरू हुन्छ, ती प्राविधिक विषय र प्राविधिक कुरालाई समाधान गर्न केही समय लिन्छ। त्यस कारणले समय थप्नु पर्ने महसुस गरेको हो। अनाधिकृत व्यक्ति अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा प्रवेश गरेको कुनै तथ्यसङ्गत प्रमाण फेला नपरेकाले शर्मा निर्दोष रहेको प्रतिवेदन संसदीय समितिले तयार पार्ने आकलन सुरु भएको छ। थपिएको समय आगामी साउन 12 गते सकिनेछ। यदि उनी निर्दोष साबित भए जनार्दन शर्मा पुनः अर्थ मन्त्रालय फर्किने देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीमा अन्य कुनै व्यक्तिलाई नियुक्त गर्ने मनस्थिति बनाएको देखिएको छैन। निर्दोष साबित भए उनलाई नै अर्थमन्त्रीको जिम्मेवारी दिने गरी पठाउने माओवादी केन्द्रको पनि तयारी छ। हिजोसम्मको चाहिँ संसदीय छानबिन समितिमा चाहिँ चलेका छलफल र सिनेरियो हेर्दाखेरि चाहिँ जनार्दन शर्मा कमरेडले भनेको जस्तै म निर्दोष छु भनेर उहाँले चाहिँ आफूलाई दाबी गरिराख्नु भएको छ। त्यो दाबी नै सही हुने दिशातिर विषय गइराखेको छ। त्यसरी भयो भने मलाई लाग्छ जनार्दन शर्मा नै अर्थमन्त्रीमा दोहोरिनु नै न्यायसङ्गत र त्यो चाहिँ विवेकपूर्ण निर्णय हुन्छ। सायद पार्टीले त्यही निर्णय गर्ला। अहिलेसम्म त त्यो बारेमा केही निर्णय भएको छैन। जनार्दन शर्माले राजीनामा गरे लगत्तै संसद भवन परिसरमै पत्रकारहरूसँग बोल्दै माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अनन्तले समेत अर्थमन्त्रीमा जनार्दन शर्मा नै दोहोरिने बताएका थिए। पार्टीभित्र प्रतिस्पर्धी मानिने यी दुई नेतामा जनार्दन शर्मा मन्त्री परिषदबाट बाहिरिएपछि वर्षमान पुन अनन्त अर्थमन्त्री बन्ने चर्चा पनि चलेको थियो। नेता अनन्तले नै शर्मा नै दोहोरिने बताइसकेकाले यदि उनी निर्दोष साबित भए पुनः अर्थ मन्त्रालय फर्कने स्थिति देखिएको हो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले भिडभाड नगर्न र सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति निकालेर भिडभाड हुने ठाउँमा अनिवार्य मास्क र स्यानिटाइजरको प्रयोग गर्न आग्रह गरेको छ। यस्तै सरकारले सबै स्वास्थ्य संस्थालाई संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनका लागि आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको छ। खोप लगाउन बाँकी रहेका सबैलाई खोप लगाउन आग्रह गरिएको विज्ञप्तिमा उल्लेख छ। यसैबीच नेपालमा थप 335 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2996 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 216 तथा एन्टिजेन विधिबाट 119 जनामा संक्रमण पुष्टि भएको हो। अब बाँकी समाचार। आजै संस्कृतिविद डाक्टर गोविन्द टण्डनको पुस्तक संस्कृतिको समेत विमोचन गरिएको छ। लामो समयदेखि मूर्त अमूर्त सम्पदाका बारेमा अचल कलम चलाउँदै आएका टण्डनको यो पुस्तकको पूर्व मन्त्री दीपक गिवाली लगायतका संयुक्त रूपमा विमोचन गरिएको हो। सङ्कटमा पर्दै गएको नेपाली कला संस्कृति र त्यसको संरक्षणमा भइरहेको समस्याका विषय पुस्तकमा समेटिएको छ। पूर्व मन्त्री, प्रकाशक तथा वरिष्ठ पत्रकारहरूको समेत उपस्थितिका बीच विमोचन गरिएको यो पुस्तकको प्रकाशन श्राङ्ग्रिला पुस्तक प्रणालीले प्रकाशन गरेको हो। टण्डनका यसअघि पनि सम्पदासँग सम्बन्धित पुस्तकहरू प्रकाशित भइसकेका छन्। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव रहँदा बिना पारिश्रमिक काम गरेका उनी नेपाली संस्कृतिप्रति गहिरो अध्ययन भएका व्यक्ति हुन्। नेपाली साहित्यका क्षेत्रमा कलम चलाउँदै आएका साहित्यकार तारा बहादुर बुढाथोकी पाखरीबासे कान्छोको कृति बाउ विमोचन भएको छ। उपन्यास कृति बाउको प्रज्ञा प्रतिष्ठानको सभाहालमा एक कार्यक्रमका बीच प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ, इतिहासविद
प्राध्यापक डाक्टर रमेश ढुङ्गेल लगायतले विमोचन गर्नुभएको हो। शारदा बुढाथोकी प्रकाशन रहेको यो कृतिमा विभिन्न 70 उपशीर्षकका सामग्रीलाई समेटिएको छ। उपन्यास भनिए पनि लेखकका दिवंगत बुबाको आत्मवृत्तान्त जस्तो देखिएको कृतिमा सङ्खुवासभा जिल्लाको उत्तरी भेग र त्यस क्षेत्रका बितेको झण्डै 1 शताब्दीका गतिविधि समेटिएको छ। हास्य, व्यङ्ग्य, संस्मरण र खोजमूलक विधामा समेत कलम चलाएका बुढाथोकीको यो 8औं कृति हो। अब पालो आर्थिक समाचारको। नेपालमा वस्तुको खरिद बिक्रीका लागि हाट बजार धेरै पुरानो चलन हो। विगतमा ताजा तरकारी, फलफूल लगायत आवश्यक उपभोग्य वस्तु खरिद बिक्री गर्ने एउटै थलो हाट बजार हुने गर्दथ्यो। बिस्तारै यातायातको सहज पहुँच र बजार विस्तारले हाट बजारको चलन हट्दै गएको छ। स्थानीय स्तरमा चल्तीमा रहेको हाटमा पनि पहिले जस्तो रौनकता पाइन्न। तर पछिल्लो समय उपत्यकामा लाग्ने उही पुरानो हाट बजारको झल्को दिने साप्ताहिक बजारतर्फ भने सर्वसाधारण आकर्षित हुन थालेका छन्। एक रिपोर्ट। यो काठमाडौँ बौद्ध स्थित रामहेटीमा रहेको उत्पला क्याफेको प्राङ्गण हो। यहाँ भिन्न भिन्न स्टलमा राखिएका थरीथरीका यी उपभोग्य वस्तुहरू बिक्रीका लागि राखिएको हो। यहाँ तपाईले भान्सामा प्रयोग गर्ने विषादी रहित ताजा तरकारी, फलफूलदेखि दैनिक आवश्यकताका धेरै वस्तुहरू एकै ठाउँमा गएर खरिद गर्न सक्नुहुन्छ, त्यो पनि प्रत्यक्ष उत्पादकसँगै मोलमोलाई गरेर। यहाँ बेच्न राखेका प्राय सबै सामान आफैले उत्पादन गरेर बेच्न ल्याएका हुन्छन्। This much is 100 grams. In Nepal, like they are selling 30 grams, 700. We are selling 100 grams only for 800. यहाँ हरेक शनिबार उपत्यकाका विभिन्न स्थानबाट आफ्नो उत्पादन बेच्नकै लागि कृषकहरू जम्मा हुने गर्दछन्। कृषक शैलेन्द्र सिंह आफूले नै उत्पादन गरेको सीताके च्याउ बेच्न यहाँ आउने गर्दछन्। साताको एक दिन मात्र भए पनि सिधै उपभोक्तालाई च्याउ बिक्री गर्दा बजारको समस्या नभएको र व्यवसाय सञ्चालनमा समेत मद्दत मिलेको उनी बताउँछन्। हप्तामा एकचोटि भए पनि हामी डाइरेक्ट कस्टमरसँग लिङ्क हुन्छौँ हैन। हामीले पनि आफ्नो प्रोडक्टहरू डाइरेक्ट बेच्न पायौँ। बेच्नको लागि टेन्सन भएन। कस्टमरहरूलाई पनि लगभग फ्रेस पनि अलि सस्तो पनि पाइयो। शनिबारको दिन त्यो भयो। अनि अरू मङ्गलबारको दिन पनि छ हामीसँग। मङ्गलबार हामी भनी मण्डल र यहाँ एक दिन लाए पनि तपाईँको जुन शनिबारको दिन त झन् प्राय मान्छेको फुर्सद पनि हुन्छ नि त। अनि यसो घुमघाम जस्तो पनि हुन्छ। अनि यो आफ्नो प्रोडक्टहरू पनि देखाउनु पायो भने धेरै खुसी। लिङ्कहरू धेरै पाइन्छ कि यहाँबाट। अभिषेक रिमालले झण्डै 1 दशकदेखि साप्ताहिक रूपमा सञ्चालन हुने यस्ता बजारमा आफ्नो कृषि उत्पादन बिक्री गर्दै आएका छन्। नियमित रूपमा बिक्री हुने त छँदैछ। साताको एक दिन मात्र चल्ने बजारले प्रत्यक्ष रूपमा उपभोक्तासँग जोड्ने मौकाले थप मद्दत पुगेको उनीहरूको अनुभव छ। हरेक साता शनिबार एकै दिन झण्डै 20 देखि 25 हजारको व्यापार हुने उनी बताउँछन्। यो खालको प्लेटफर्ममा चाहिँ एक हिसाबको यो चाहिँ एउटा हाट बजारकै कन्सेप्ट हो। यो हाट बजारमा चाहिँ के छ भन्दाखेरि स्पेसल्ली जो उत्पादन गर्ने हुनुहुन्छ, जो फार्मर्सहरू हुनुहुन्छ, उनीहरूले चाहिँ डाइरेक्ट आफैले ल्याएर डाइरेक्ट कस्टमरलाई चाहिँ बेच्न पाउनुहुन्छ। र त्यो बिचको जुन चेन हुन्छ, बिचमा जो एजेन्ट बसेर चाहिँ त्यसको भनौँ न मूल्य निर्धारण गर्ने काम गर्छ, त्यो हुँदैन यहाँ। यहाँ किन भन्दाखेरि यो जो फार्मर छ उसले नै बेच्न पायो नि त भने उसले डाइरेक्ट कन्ज्युमरसँग चाहिँ डाइरेक्ट उसको अप्रोच हुन्छ। अब हाम्रो त एउटा प्रमोसनको नि कुरा हो। हिमगिरीले चाहिँ यसरी सामान निकालिरहेको छ है, यसरी अर्ग्यानिक सामान यसरी दिइरहेछ भनेर उनीहरूले डाइरेक्ट देखाउन पाउँछन्। अनि उनीहरूले नै हिमगिरीको सामान चाहिँ यस्तो राम्रो रहेछ, ल यहाँ चाहिँ जानुपर्ने रहेछ भनेर उनीहरू आफै एउटा चाहिँ भनौँ न गुड एम्बेसडर पनि भन्छन्। एकै ठाउँमा सहज ढङ्गले विषादी रहित ताजा तरकारी, फलफूलदेखि रैथाने उत्पादनहरू समेत पाउने भएकाले यतातिर उपभोक्ताहरूको आकर्षण बढ्दो छ। नेपाली उत्पादन र साना उद्योगीलाई पनि मद्दत पुग्ने भएकाले उपभोक्ताहरू टाढा टाढाबाट समेत शनिबार अर्थात् उपत्यकाको फार्मर्स मार्केट अर्थात् कृषिको बजारमा पुग्ने गरेका छन्। र निमाजीले ल्याउनुहुन्छ, उहाँहरूको चाहिँ आफ्नै अर्ग्यानिक फार्म छ हैन। अनि एकदम फ्रेस अनि एकदम रिजनेबल। अनि आई क्यान ट्रस्ट हर। म जहाँ पाइ त्यही किन्दिनँ, जसको पाइ त्यसको किन्दिनँ हैन। उहाँको चाहिँ म रेगुलर कस्टमर हो।
अब यो चाहिँ खास गरी भन्दाखेरि चाहिँ इट सपोर्ट्स लोकल इकोनोमी अनि सानो सानो फार्मर्सहरू अनि सानो सानो जस स्टार्टअपहरू जसले चाहिँ बिजनेस आइडियाहरू लिएर आउनु भएको छ इट्स काइन्ड अफ प्लेटफर्म टु टेस्ट योर प्रोडक्ट। त्यो फ्लावरहरूको पनि टीहरू हुँदो रहेछ भन्ने अलिकति आइडिया भयो होइन। त्यति चाहिँ ऊ चाहिँ अब अरू चाहिँ हेर्दैछौँ। यसो हेर्दाखेरि चाहिँ सफा पनि जस्तो लाग्यो होइन, हेर्दाखेरि बाहिर किनेको भन्दा यहाँ चाहिँ राम्रो पनि छ जस्तो लाग्यो। अब अलिकति अर्ग्यानिक पनि छ सामानहरू, त्यही भएर होला। यातायातको सहज पहुँच र बजार विस्तारले हाट बजार विस्थापन हुँदै गए पनि पछिल्लो समय उपत्यकामा लाग्ने यस्ता बजारले धेरैलाई पुरानो हाट बजारको झल्को दिने गर्दछ। उपत्यकामा बार अनुसार विभिन्न स्थानमा यस्ता बजारहरू लाग्ने क्रम बढ्दो छ। सातामा एक दिन लाग्ने यस्ता बजारहरूले आम उपभोक्ता र उत्पादक बीच एउटा मञ्च मात्र सिर्जना गरेको छैन, स्वदेशी उत्पादनको प्रवर्धनमा र उत्पादकहरूलाई उत्साह समेत प्रदान गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरेसम्म युद्ध विराम नहुने बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरिकनै युद्ध विराम गर्दा उसलाई झनै सहज हुने बताए। युद्ध विरामको फाइदा उठाएर रुसले युद्धको थप तयारी गर्ने र पुनः आक्रमण थाल्ने भएकाले भरपर्दो सम्झौता बिना युद्ध विराम गर्न नहुने पनि जेलेन्स्कीको भनाइ छ। गएको फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण थाले यता दुवै देशका हजारौं सैनिक मारिएका छन्। युक्रेनबाट लाखौं नागरिक शरणार्थीको रूपमा युरोपमा विभिन्न देशमा पुगेका छन्। खरबौं डलर बराबरका लडाकु विमान, मिसाइल र आधुनिक हतियार पनि नष्ट भएका छन्। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काको राष्ट्रपतिमा विक्रमासिङ्घे निर्वाचित भएसँगै श्रीलङ्का शासकीय व्यवस्था सुरु भएको छ। साथै असहज परिस्थितिमा निर्वाचित भएको विक्रमासिङ्घेलाई नेतृत्व सम्हाल्नुका साथै मुलुकलाई आर्थिक सङ्कटबाट पनि माथि उकास्नुपर्ने चुनौती पनि खडा भएको छ। एक रिपोर्ट। केही हप्ता अघि श्रीलङ्काको राष्ट्रपति भवन आम सर्वसाधारणको लागि मनोरञ्जन स्थल नै बनेको थियो। त्यहाँका शासकहरू भागेपछि मानव आन्दोलनको एक हुल राष्ट्रपति भवनमै रमाइलो गरिरहेका थिए। आर्थिक सङ्कटबाट मुलुक गम्भीर रसातलमा पुगेका बेला श्रीलङ्काको भविष्य के होला भन्ने चिन्ताका बीच त्यहाँको शासन सम्हाल्न नयाँ नेतृत्व जिम्मेवारीमा आएको छ। आर्थिक रूपमा ध्वस्त श्रीलङ्कालाई सहज अवस्थामा फर्काउन र महिनौं लामो विरोध प्रदर्शनपछि बिग्रिएको शासन सुव्यवस्था पुनर्स्थापित गर्न श्रीलङ्काका सांसदहरूले बुधबार नयाँ राष्ट्रपतिमा रनिल विक्रमासिङ्घेलाई निर्वाचित गराए। विक्रमासिङ्घे राष्ट्रपति भएसँगै श्रीलङ्का नीतिगत र शासकीय रूपमा पहिलेकै अवस्थामा फर्किएको छ। यद्यपि नेतृत्व विरुद्धको आन्दोलन भने अझै पनि रोकिएको छैन। जनता सामु अलोकप्रिय विक्रमासिङ्घे यसअघिका राष्ट्रपति गोटाबाया राजपाक्से पक्षीय नेता भएको भन्दै उनको पनि विरोध जारी छ। आर्थिक सङ्कट आउनमा विक्रमासिङ्घे पनि त्यत्तिकै जिम्मेवार रहेको भन्दै उनको राजीनामाको माग सहित एक थरी प्रदर्शनकारीहरू सडकमा नै छन्। पछिल्लो समय श्रीलङ्का सन् 1947मा स्वतन्त्र भए ताकै गम्भीर आर्थिक सङ्कटबाट जुधिरहेको छ। विदेशी मुद्रा अभावका कारण बजारमा इन्धन, औषधि तथा खाद्यान्नको चरम अभाव छ। मूल्य वृद्धि आकाशिएपछि सर्वसाधारणको दैनिकी निकै कष्टकर बनिरहेको छ। विद्यालय, स्वास्थ्य संस्था र सरकारी कार्यालयले सेवा प्रवाह गर्न सकिरहेको छैन। राष्ट्रपति भएका विक्रमासिङ्घेका अगाडि यस्ता समस्याको पहाड नै छ। नीतिगत रूपमा तङ्ग्रिँदै गरेको नयाँ नेतृत्वलाई अब यी समस्यासँगै आर्थिक सङ्कटबाट पनि माथि उकास्नुपर्ने मुख्य चुनौती छ, जसका लागि विक्रमासिङ्घेले अन्तर्राष्ट्रिय मुद्रा कोष तथा अन्य देशसँग सहयोगको प्रयास थाल्ने जनाइसकेका छन्। श्रीलङ्काली नागरिक आर्थिक मन्दीका कारण त्रसित छन्। मुद्रास्फीति यति बढेको छ कि खाद्यान्न विपद बनेको छ। विश्व खाद्य कार्यक्रम WFP ले देशका 60 लाख भन्दा बढी मानिस खाद्य सङ्कटको सामना गरिरहेको र हाल 30 लाख जनताको भोक मेटाउन 800 करोड नेपाली रुपैयाँ आवश्यक पर्ने बताएको छ। එනම් මේ පාර්ලිමේන්තුවේ මට දැන් මේ ගෞරවය ලබා दीम ගැනත් මම විශේෂයෙන්ම ස්තුතිවන්ත වෙනවා। विश्व खाद्य कार्यक्रमका राष्ट्रिय प्रमुख
अब्दुल रहिम सिद्दिकीले देशको अर्थतन्त्र अहिले स्वतन्त्रता यताकै सबैभन्दा खराब खाद्य सङ्कटको सामना गरिरहेको र आगामी केही महिनामा मुद्रास्फीति बढ्ने अनुमान गरिएको बताए। सिद्दिकीका अनुसार श्रीलङ्काले आफ्नो स्वतन्त्रतादेखि नै गम्भीर खाद्य सङ्कटको सामना गरिरहेको छ। अहिले जुलाईसम्म मात्रै खाद्य मुद्रास्फीति दर 80% भन्दा माथि रहेको र आगामी महिनासम्म यो दर बढ्ने सम्भावना रहेको उनले बताएका छन्। यस्तो स्थितिमा अहिलेका नयाँ नेतृत्व चुनौती नै चुनौतीको कुर्सीमाथि बसिरहेको छ। यदि यी चुनौतीलाई अवसरमा बदल्न सके श्रीलङ्काको इतिहासमा यो नेतृत्वको नाम स्वर्ण अक्षरमा लेखिनेछ र त्यहाँका जनताले उनलाई हृदयमा सजाउनेछन्। त्यसो हुन नसके विक्रमासिंहेको विरोधमा फाटाफुट्ट सडकमा देखिएको विरोधको शक्ति अनियन्त्रित नबल्ला भन्न सकिन्न। यो टेलिभिजनका लागि अन्तर्राष्ट्रिय समाचार माध्यमको सहयोगमा निरज कोइरालाको रिपोर्ट। अब खेल समाचार। ओलम्पिक एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुद सागमा पदक जित्ने नेपाली खेलाडीले पाउने सरकारी पुरस्कार रकममा उल्लेख्य वृद्धि गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयले खेलाडी पुरस्कार तथा सम्मान कार्यविधि संशोधन गर्ने प्रस्तावमा मन्त्री परिषदको बैठकले सैद्धान्तिक सहमति दिएसँगै कार्यान्वयनमा आउने भएको हो। पुरस्कार कार्यविधि खेलकुद नियमावलीमै गाभेर लागू गर्न लागि छ। नयाँ व्यवस्था अनुसार ओलम्पिक खेलकुद अन्तर्गत ग्रीष्मकालीन, शीतकालीन र पारा ओलम्पिकसँगै फिफा विश्वकप फुटबलमा पदक विजेतालाई समान पुरस्कारको व्यवस्था गरिएको छ। यी खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीले एकल खेलतर्फ 1 करोड 30 लाख र सामूहिक खेलतर्फ जनै 52 लाख रुपियाँ पुरस्कार पाउनेछन्। रजत जितेमा एकलतर्फ 97 लाख र सामूहिक खेलतर्फ जनै 35 लाख तथा कांस्य जितेमा एकलतर्फ 65 लाख र सामूहिकतर्फ जनै 26 लाख रुपियाँ पुरस्कार पाउनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री व्यवस्था फरक धारका राजनीतिक शक्तिहरूको मूल एजेन्डा बन्दै मुख्य दलका दोस्रो तहका नेताहरू पनि प्रत्यक्ष निर्वाचन प्रणालीको लबिङमा। एमाले कमजोर बनाउन सत्ताधारीहरूले गठबन्धन गरेको एमाले अध्यक्ष ओलीको दाबी। गठबन्धनको भर नपरी निर्वाचनमा केन्द्रित हुन कार्यकर्तालाई माधव नेपालको निर्देशन। समाजवादी केन्द्र बनाउने तयारी गरेर प्रचण्डले कांग्रेससँग बार्गेनिङ गर्न लागेको विश्लेषण। प्रधानमन्त्री बन्ने दाउमा चुनावको मिति घोषणा नहुँदै समीकरणको अभ्यास। पुरानो हाट बजारको झल्को दिने गरी उपत्यकामा पनि साप्ताहिक बजारतर्फ उपभोक्ताको आकर्षण। बजार पाएकोमा कृषक मख रैथाने उत्पादनलाई प्राथमिकता दिएको प्रतिक्रिया। र रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरेसम्म युद्ध विराम नहुने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। भरपर्दो सम्झौता बिना युद्ध विराम गर्न नहुने जिकिर। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।